पल्लाउँछ पल जान्छ। हेर्नुस् न यो मनी प्लान्ट एउटा झिनो बिरुवा, जब यस्तो मसिनो आधारहीन बिरुवाले त हर पल हर क्षण उज्यालो खोजेर सधैँ वातावरणलाई हराभरा बनाउँछ भने हामी जस्ता चिन्तनशील प्राणी सधैँ अँध्यारोमै किन अल्मलिरहन्छौँ? मानिसको जीवनमा हर पल र हर क्षणले नयाँ नयाँ मोड ल्याउँछ। यस्ता महत्त्वपूर्ण क्षणहरूमा यदि हामीले समय र सत्यलाई बुझ्न सकेनौँ भने हामीबाट थुप्रै भुलहरू हुन सक्छन्। अन्धोको छोरो अन्धो भने द्रौपदीको तीन शब्दले महाभारतको इतिहास रचेको थियो। हाम्रो जीवनको हरेक मोडहरूमा पनि यस्ता पलहरूले दिशा निर्देश गर्छ।